यी दुई दिदीहरूले यसो भनेर समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छ। कहिलेकाहीँ यो पद पढ्दाखेरि म कत्लान्छु। वास्तवमा कस्तो खालको हृदयस्पर्शी वचन। प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छ। यसुले लाजरसलाई आफ्नो मित्र भनिकन बोलाउनु भयो। मार्था र मरियमलाई उहाँले प्रेम गर्नुभयो। मार्था र मरियमको प्रेम प्रकटीकरण भएको हामीले भर्खरै पढ्यौँ। अनि ती दुई दिदीबहिनीले यसरी खबर मेसेज पठाउँछन्, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छ। अब यी दिनहरूमा एउटा नयाँ वेभ हाम्रो देशमा आइराखेको छ। त्यो वेभ चाहिँ प्रोस्पेरिटी गस्पेलको कुरो हो, हाइपर ग्रेसको कुरो हो। भाइ बहिनीहरू, येशूले हामीलाई साँघुरो ढोकाबाट चल्नको निम्ति बोलाउनु भयो, साँघुरो बाटोबाट हिँड्नका लागि बोलाउनु भयो, फराकिलो ढोकाबाट होइन। यदि तपाईँको विश्वासको हिँडाइमा तपाईँले सङ्घर्ष गरिरहनु भएको छैन भनेदेखि तपाईँ हाइवेमा हुनुहुन्छ। यदि तपाईँको जीवनमा तपाईँले त्यो ट्राफिक जाम जस्तो त्यो कठिनाइ अनुभव गर्नुहुन्न भनेदेखि तपाईँले सम्झनुहुन्छ तपाईँ फराकिलो बाटोमा छ, तपाईँ साँघुरो बाटोमा आउन सकेको छैन। साँचो विश्वासको हिँडाइमा प्रोसिक्युसन हुन्छ, सतावट हुन्छ, कठिनाइ आउँछ, आपद आउँछ। तर प्रोसिक्युसनले, सतावटले मण्डली तपाईँ र म नष्ट हुँदैनौँ, तर सम्झौताको आत्माले मण्डली नष्ट हुन्छ। प्रोसिक्युसन डज नट डिस्ट्रोय द चर्च, बट द स्पिरिट अफ कम्प्रोमाइज डिस्ट्रोय द चर्च। हामीले यो कुरो सम्झौताको आत्माले, सम्झौता ल भन्नुहोस् अमेरिकामा कुन चाहिँ प्रोसिक्युसन छ? त्यसो भए त्यहाँको चर्च किन जिम सेन्टर भयो, किन सपिङ मल भयो, किन त्यहाँको चर्चहरूलाई बुद्धिस्टहरूले किन्दैछन्, मुस्लिमहरूले किन्दैछन्, हिन्दूहरूले मात्रै बनाउँदैछन्? किन? वाइ? किन? सम्झौता छ, कम्प्रोमाइज छ। तर हाम्रो जस्तो देश, चाइना जस्तो देश, इन्डिया जस्तो देश है, हामी हिजोबाट सुन्दैछौँ गवाईहरू, हाम्रो पुरानो पुस्ताको पास्टर्स अगुवाजीहरूको कति सतावट, कति गाह्रो मण्डली प्रीति हुँदैछ। किन? प्रस्थान 1 को 12 जति जति फारोले इस्राएललाई सताए उति उति इस्राएलीको संख्या बढ्न लाग्यो। आमेन। भाइ बहिनीहरू, हामीले यो कुरा कहिल्यै नभनौँ, येशूलाई विश्वास गरेपछि सब किङ मिडास टच हुन्छ। यो छोए पनि सुन, त्यो छोए पनि सुन, यहाँ गए पनि सुन, त्यहाँ गए पनि सुन, हुँदैन। त्यही किङ मिडास आखिरमा गएर रिग्रेट गर्छ। उसले ईश्वरलाई एउटा अनुग्रहको लागि प्रार्थना गर्छ, हे ईश्वर म तपाईसँग अन्तर्निति गर्छु, मेरो एउटा तपाईले पिटिसनलाई स्वीकार गरिदिनुहोस्। अनि गड भन्नुहुन्छ, हामीले सानोमा हेर्दै इङ्ग्लिसमा पढ्छौँ, अनि गड भन्नुहुन्छ के हो किङ मिडास, त्यो तिम्रो इच्छा? किङ मिडास भन्नुहुन्छ, हे ईश्वर मैले छोएका सबै कुरा सुन्नुहोस्। त्यही महिमित गिफ्ट। त्यहाँबाट परमेश्वरले उसलाई त्यो गिफ्ट दिनुहुन्छ। बिहानीको समय हुन्छ, खाजा खान बस्छ, टेबलमा खानेकुरो राख्छ, उसले छुने बित्तिकै सुन कहाँबाट खाने पाओस्। तिर्खा लाग्यो, पानी पिन खोज्यो, पानीको ग्लास समातेको त्यो पनि सुन। त्यहाँबाट छोरी आउँछ, छोरीलाई अङ्गाल हाल्नु खोज्छ, त्यो पनि सुन। जे छोयो त्यो सुन। त्यहाँबाट किङ मिडास यति रिग्रेट गर्छ भाइ बहिनीहरू त्यो कथामा, हे प्रभु यो लगेर जानुहोस्, मलाई चाहिँदैन अब। त्यसैले कसैले यसो भनेको मैले सुने र मलाई हृदयस्पर्शी पनि लाग्यो। नेपालको मण्डलीहरूले सतावटमा खेल्न, फक्रन, फुल्न सिके, तर जब हाम्रो जीवनमा आशिष आउँछ हामीले सकेनौँ। हामी हरेस खायौँ, हामी हरेस खायौँ। भाइ बहिनीले यसो होइन, हामीले सतावटसँग सङ्घर्ष गर्न सक्यौँ, तर हाम्रो जीवनमा आशिष आउँदा हामीले त्यो आशिषसँग जीवन जिउन सक्दैन। हामी भोलिबाट परमेश्वरलाई बिर्सी पठाइरहेका छौँ। सतावटको बिचमा त विश्वास जोगाइराख्यो, तर आशिषहरू आउँदा सकेन। त्यसैले क्रिस्चियन जीवनमा मैले भन्न खोजेको कुरो, आशिष मात्र नखोज्नुहोस्, त्यो पनि त्यति राम्रो हुँदैन। जसलाई येशूले प्रेम गर्नुहुन्छ त्यो पनि बिरामी हुन सक्छ। तपाईले भोलि नभन्नुहोस् त्यो डेभिडलाई ठुल्ठुलो स्वरमा प्रचार गर्थ्यो, त्यसको घरमा त यस्तो भयो, येशूले साँच्चै त्यसलाई प्रेम गर्नु हुँदैन। होइन, प्रेम गर्नुहुन्छ, तर पनि म कठिनाइको बाटोबाट जानुपर्छ। मेरो आमालाई मैले स्टेज 4 को क्यान्सरबाट गुमाउनु पर्यो, मेरो जीवनमा आफ्नो पीडा छ, मलाई थाहा छ त्यो कुरो। भाइ बहिनीहरू, गरिबीबाट म भएर जानु पर्यो, किनकि यो सबै कुरो परमेश्वरले टेस्ट गर्दै हुनुहुन्थ्यो र त्यसबाट मेरो टेस्टिमनी बन्न गयो। आज तपाईँ एउटा टेस्ट पाइसक्नु। हामीले सबै परिस्थितिहरूमा परमेश्वरलाई हेर्न सक्नुपर्छ।
जसलाई प्रभुले प्रेम गर्नुहुन्छ त्यो पनि बिरामी हुन सक्छ, त्यसको जीवनमा पनि कठिनाइ आउन सक्छ, त्यसको जीवनमा पनि असफलता हुन सक्छ। प्रभु तपाईँले मलाई बिर्सिनु भयो भनेर नसम्झनुहोस्, त्यसबाट केही न केही असल कुरो प्रभु निकाल्नुहुनेछ। तपाईँ खालि धैर्य मात्र गर्नुहोस्। यो श्री भएको घडी यो बिग्रियो भनेदेखि यसलाई नमिल्काउनुहोस्। तपाईँलाई थाहा छ त्यसले पनि राम्रो काम गर्छ। त्यो सुई भएको घडी बिग्रियो भने पनि 24 घण्टामा 2 पटक सही समय दिन्छ। स्थिर हुन सक्यो, स्थिर हुन सक्यो होइन र? त्यसको सुई जहाँको चाहिँ त्यही छ, 24 घण्टामा 2 पटक त्यसले पनि सही समय देखायो। त्यसैले हरेस नखानुहोस्। चरस र हरेस जसले खायो ऊ जीवनमा कहिले अगाडि बढ्न सक्दैन। दुईटै कुरा हाम्रो जीवनको लागि हानिकारक छ। चरस त्यत्तिकै हानिकारक छ, हरेस त्यत्तिकै हानिकारक छ। दुईटै कुरोबाट तपाईँले आफूलाई जोगाउनुहोस्। भाइ बहिनीहरू, जसलाई येशूले प्रेम गर्नुहुन्छ उसको जीवनमा पनि समस्या आउन सक्छ, कठिनाइ आउन सक्छ, अभावहरू हुन सक्छ। तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु म साँगुरोबाट जाँदैछु, त्यही भएर मेरो जीवनमा सबै कुरो छ। हाइवेमा ट्राफिक जाम हुँदैन, हाइवेमा जुनै पनि स्ट्रिटमा तपाईँले चलाउन सक्नुहुन्छ, तर काठमाडौँको साँगुरो गल्लीमा तपाईँले चलाउन सक्नुहुन्न, किनकि त्यो साँगुरो गल्ली हो। हाम्रो जीवनमा कठिनाइ आउन सक्छ भाइ। 4 पदमा तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीलाई मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। जब लाजरस बिरामी हुनुहुन्छ भनेर येशूले सुन्नुभयो, के भन्नुभयो? ओहो, के कसो शैतानको आक्रमण आएछ? कुन चाहिँ लाजरसले पाप गरेछ? यहाँ त यस्तो खालको कुरा पनि आउँछ कतिपल्ट। हेर्नुहोस्, तपाईँले पाप गरेको हो, तपाईँले पश्चाताप गर्नुहोस्। यस्तै खालको कुरो त्यो जन्मैदेखिको अन्धोलाई लिएर येशूको अगाडि खडा गरियो। येशू अब भन्नुहोस् कि यो किन अन्धो भएर जन्मियो? त जन्मैदेखि अन्धो भएर जन्मियो कि यसले पाप गरेको थियो कि यसको आमा बुवाले पाप गरेको थियो? येशूलाई यो प्रश्न सोधियो। भन्नुहोस्, येशू यो किन जन्मैबाट अन्धो भएर जन्मियो? यसको आमा बुवाले पाप गरेको थियो कि यसले पाप गरेको थियो कि यो अन्धो भएर जन्मियो? येशूले के भन्नुभयो? न यसले पाप गरेको थियो, न यसका आमा बुवाले पाप गरेको हो, यो अन्धो भएर जन्मियो किनकि परमेश्वरको महिमा यसको जीवनमा हुन परेको छ। आमेन। म त परमेश्वरलाई धन्यवाद दिन्छु। मलाई तपाईँको जीवनमा एउटा थाहा छैन, मेरो जीवनमा कठिनाइहरू आउँदा, अप्ठ्यारोहरू आउँदा परमेश्वरले कसरी आफ्नो महिमा लिनुभयो। जे कुरा भए पनि परमेश्वर आफ्नो महिमा लिन सक्नुहुन्छ। तपाईँले पनि भन्न सक्नुपर्छ, प्रभु यो अभावले म नष्ट हुने छैन, यो तपाईँको महिमाको लागि। प्रभु यो असफलता मैले भोग्न परे पनि यो म नष्ट हुनको लागि होइन, तर तपाईँको महिमाको लागि हो। तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति आए पनि तपाईँले पनि भन्न सक्नुपर्छ, प्रभु यो तपाईँको महिमाको लागि हो, महिमाको लागि। हेर्नुहोस्, त्यसपछि यति मात्र होइन, येशूले मार्था र तिनकी बहिनी लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिनदेखि बस्नुभयो। कस्ता खालको कन्ट्रोभर्सियल भन्छ नि, एक प्रकारले विरोधाभासपूर्ण वचन छ। येशूले मार्था मरियम र लाजरसलाई माया गर्नुहुन्थ्यो, त्यही भएर बिरामी हुँदा 2 दिन अझै रोकिनु भयो। यस्तो पनि हुन्छ र काहीँ? बरु यस्तो हुनु पर्थ्यो, हामीले लेखेको भए यो कतै येशूले मार्था र मरियमलाई माया गर्नुहुन्थ्यो, त्यसैले सबै कुरा छोडेर उहाँ तुरुन्तै आउनुभयो बेथानी। यो हो नि त स्पिरिट, तर होइन। प्रभुका वचनमा लेखेको छ येशूले मार्था र मरियमलाई माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, तर जहाँ हुनुहुन्थ्यो उहाँ अझै 2 दिन बस्नुभयो। हाम्रो समस्या भनेको परमेश्वरलाई हामी हाम्रो टाइमिङ अनुसार चलाउन चाहन्छ। एक प्रकारले भन्यो भने कि हामी उहाँको दासहरू होइन, उहाँ चाहिँ हाम्रो दास हामी बनाउन चाहन्छ। प्रभु यति दिनभित्र तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, त्यो ठिक छ कति परिस्थितिको लागि, तर सधैँभरि परमेश्वर हाम्रो टाइमिङमा चल्न हुँदैन। भाइ बहिनीहरू, उपदेश 3 अध्याय प्रत्येक कुरोको समय छ। परमेश्वर समयलाई पर्खनुहुन्छ, कुन समय हो, कुन समय चाहिँ हो। तपाईँलाई थाहा छ नि, क्रोनोस र केरोस दुईटा प्रकारको टाइम हुन्छ। क्रोनोस चलिराखेको समय, क्यारोटिक मुभमेन्ट परमेश्वरले छान्नु परेको छ। हामीलाई थाहा छैन त्यो क्यारोटिक मुभमेन्ट परमेश्वरले छनौट गरेको समय हाम्रो जीवनको लागि कति बेला हो हामीलाई थाहा छैन। त्यो चर्च सेटिङ भित्र पनि हुन सक्छ, सेटिङ भन्दा बाहिर पनि हुन सक्छ। रेनर पन्केलाई जब परमेश्वरले अफ्रिकामा क्रुसेड गर्नको लागि बोलाउनु भयो, उहाँको निम्ति त्यो क्यारोटिक मुभमेन्ट चर्च भित्र संगति गर्दा आएन, तर बाटोमा हिँडिराखेको अवस्थामा आयो। जतिखेर उहाँ त्यो घरको भाडा तिर्नको निम्ति भौतारी ल्याउनु भएको थियो। मेरो विचारमा $100-150 निम्ति उहाँ भौतारी ल्याउनु भएको थियो। अनि
आत्मा उहाँसँग बोल्नुभयो, रेनहार्ड, what do you want? म तिमीलाई $1 million दिउँ कि म तिमीलाई 1 million सोल दिउँ? अनि रेनहार्ड बनके हृदय बाटोमा हिँड्दाखेरि भन्नुहुन्छ, प्रभु, I don't need $1 million, but I need 1 million souls. उहाँको छोरीलाई प्रभुले फर्मल चर्च सेटिङको मिनिस्ट्रीको बेला बोलाएको होइन, घरमा घरधन्दा गरेको बेला प्रभु बोल्नु भयो, जोइस म तिमीलाई मिनिस्ट्रीको लागि बोलाएको छु। हेर्नुहोस् भाइ बहिनी, हामीलाई थाहा छैन परमेश्वरको समय कति बेला हो। यसैले हामी परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामी पर्खन पर्छ। मोसालाई थाहा थिएन कि ऊ भेडा चराइराखेको अवस्थामा त्यो उजाड स्थानमा ऊ परमेश्वरसँग बातचित गर्नेछ। उसले त्यो उजाड स्थानमा त्यो क्ल्यारिटी मोमेन्ट्सको जीवनमा भयो। त्यो समय राति सुतेको बेला परमेश्वरको आवाजलाई सुन्यो। हामीलाई थाहा छैन हामी परमेश्वरको आवाजलाई कतिखेर सुन्न सक्छौँ। कतिपल्ट हाम्रो कानहरूमातिर हामीले नलगाएको कारणले गर्दा हामी उहाँको आवाजलाई गुमाइराखेका छौँ। चर्च भित्र आएर मात्र हामी क्रिस्चियन हुने होइन, 24/7 हामी प्रभुको उपस्थितिमा रहन सक्नुपर्छ। हामी परमेश्वरको आवाजलाई कति बेला सुन्यो हामीलाई थाहा छैन। सपनामा, दर्शनमा प्रभु बोल्नु सक्नुहुन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, सपना के होइन जो राति सुतेको बेला तपाईँ देख्नुहुन्छ। एपिजे अब्दुल कलाम भन्नुहुन्छ, सपना त्यो हो जो देखेपछि तपाईँले निद्रा लाग्दैन। सपना त्यो होइन जो तपाईँ सुतेको बेला देख्नुहुन्छ। सपना त्यो हो जो देखिसकेपछि तपाईँले निद्रा लाग्दैन। यो हो सपना, यो हो दर्शन। अब यो सपनाले गर्दा हिँड्न सक्छ। त्यस्तो सपना त सबैले देख्छ। तपाईँले देखेको सपना के हो जो देखेपछि तपाईँलाई भन्न सक्नुहुन्छ, मेरामा काम छ, मेरामा परिवार छ, तर एउटा दर्शन देखेको कारण म कति सेवाको लागि नाइ भन्न सक्दिनँ, किनकि त्यो दर्शन त्यो सपना मैले देखेको। आमालाई क्यान्सर हस्पिटलमा छोडेर जानु, आमा प्रोमा सुतेको 15 दिनमा सेवाका लागि निक्लिनु, घरमा कठिनाइको भएको बेला हिँड्नु मेरो निम्ति सजिलो हुँदैन। तर एउटा सपना, एउटा दर्शन प्रभुले मेरो हृदयमा राखिदिनु भएको कारणले गर्दा यिर्मिया भन्नुहुन्छ नि, प्रभु तपाईँले आफ्नो वचन मेरो हृदयमा यसरी राखिदिनु भयो कि त्यो त हड्डीभित्र राखेको आगो जस्तो भयो। न म यसलाई कन्ट्रोल गर्न सक्छु, न म यसलाई कन्टेन गर्न सक्छु। आज परमेश्वरसँग हामीले यसरी माग्न पर्ने। हामीलाई थाहा छैन भाइ त्यो क्लारिटी मोमेन्ट कति बेला हुन्छ। प्रभुले छनौट गरेको समय आज बेलुकी वचन बोल्दा बोल्दै सुन्दा सुन्दै पनि हुन सक्छ, हामीलाई थाहा छैन। चनाखो भएर बस्नुहोस्, परमेश्वर काम गर्नुहुन्छ। हेर्नुहोस्, यसोले माया गरे तापनि 2 दिन पर्खन भयो। कतिपल्ट हामी धैर्यता गुमाउँछौँ। हामी क्रिस्चियनहरूको एकदम ठुलो समस्या धैर्यता गुमाउनु हो। एकजना स्त्रीले धैर्यता गुमाइ संसारको इतिहास चेन्ज भयो। धैर्यता नगुमाइदिएको भए इस्माइल जन्मिँदैन थियो। इस्माइल नजन्मेको भए यो सबै अरेबी मुस्लिमहरू आउँदैन थियो। अहिले पनि काटमार छ, टेरोरिजम छ, किनकि साराले धैर्यता गुमाइन्। प्रभुले दिन्छु भनेकै थियो, पर्खन सक्नु भएन। आफ्नो दासी हगारलाई आफ्नो श्रीमानको काखमा छोडिदिनु भयो। त्यसबाट इस्माइलको जन्म भयो। अहिले पनि इसाक र इस्माइलको लडाइँ चलिरहेको छ। धैर्यता गुमायो। दिदीबहिनीहरू धैर्यता नगुमाउनुहोस्। यो भन्दा राम्रो केटो पाइन्छ कि पाइँदैन यस भनिहाल्नुपर्छ। नभन्नुहोस्, नभन्नुहोस्, प्रार्थना गर्नुहोस्। दाजुभाइहरू यही हो है, जे देख्नुहुन्छ त्यो लगाउन पनि सक्छ। एउटा कुरो वचनमा लेखेको छ, देखिने कुरो छेडेको छ, नदेख्ने कुरो सुन्दरताको पछि लाग्नुहुन्छ भने त्यो त उडिजाने कुरो। सुन्दरताको पछि लाग्नुहुन्छ भने उडिजाने कुरो हो। सुन्दर संसारको सुन्दर सुन्दर केटीहरू दौड्याउन सक्छ। परमेश्वरको आवाजलाई सुन्नु भने कहिले धोका पर्दैन। धैर्यता आज हामी फास्ट फुड जेनेरेसनमा छौँ। हामीलाई सबैको भन्दा छिटो सबै कुरा चाहियो। हामीलाई छिटो धनी बन्नु छ, छिटो अगाडि बढ्नु छ। यो रेसमा कहिले पनि नबढ्नुहोस्। छिटो बढ्ने कुरो त्यति राम्रो हुँदैन। बोलेको 30 दिनमा तयार हुन्छ, कसले खान्छ त्यसको मासु? हामी बाटोमा थियौँ, हामीले भन्यौँ हामी बुढोमा खाना खान बसेको, होटेललाई सोध्यौँ कुन चाहिँ मासु छ बोलेर हामीले पनि हामी नखाने। छिटो बढेको कुरो राम्रो हुँदैन। लोकल कुखुरा हेर्नुहोस् त 6-7 महिना लाग्छ, हुर्कन्छ, बढ्छ, सबैको आँखा त्यतैतिर हुन्छ। समय लाग्न दिनुहोस्, निर्माण हुँदै हुनुहुन्छ। फास्ट फुड जेनेरेसनको पछि नलाग्नुहोस्। अहिले हाम्रो समस्या हामी हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ। यसैले भाइ बहिनीहरू धैर्यता परमेश्वर